ओम शान्ति। प्यारे बाबा को महावाक्य। आज मिति 2079 साल माघ 18 गते बुधबार। तदनुसार 1-2-2023 को बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो नजर कुनै पनि देहधारीतर्फ जानु हुँदैन, किनकि तिमीलाई पढाउनेवाला स्वयं निराकार ज्ञान सागर बाबा हुनुहुन्छ। बाबाले भन्दै हुनुहुन्छ, हाम्रो नजर कुनै पनि देहधारीमा जानु हुँदैन। हामीले जसलाई हेर्छौँ आत्मालाई हेर्ने अभ्यास गर्नु छ, किनकि हामीलाई पढाउने हाम्रो टिचर, पढाउनेवाला स्वयं बाबा पनि निराकार हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। त्यसैले हामीले पनि निराकारी बनेर निराकार आत्मालाई नै देख्ने अभ्यास गर्नु छ। प्रश्न छ, पहिलो प्रश्न, उच्च पदको लागि कुन चाहिँ एउटा मेहनत तिमी बच्चाहरूले गृहस्थ व्यवहारमा रहेर पनि गर्न सक्छौ? सोध्दै हुनुहुन्छ, उच्च पदको लागि कुन चाहिँ एउटा मेहनत तिमी बच्चाहरूले गृहस्थ व्यवहारमा रहेर पनि गर्न सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पनि ज्ञान कटारी चलाऊ। बाबा भन्दै हुनुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पनि ज्ञानको नै चिन्तन मनन गरौँ, आत्मिक दृष्टि र वृत्तिको व्यवहार गरौँ, स्वदर्शन चक्रधारी बनेर शङ्ख ध्वनि गरिराख। बाबाले हामी बच्चाहरूलाई यति श्रेष्ठ टाइटल दिनुभएको छ, सोमान दिनुभएको छ, स्वदर्शन चक्रधारी बनेर शङ्ख ध्वनि अर्थात् यो मुखबाट ज्ञानको कुरा नै उच्चारण गर्नु छ। हिँड्दा डुल्दा बेहदको बाबालाई याद गर्यौ र त्यसै सुखमा रह्यौ भने उच्च पद मिल्छ। यसमा नै मेहनत छ, अभ्यास गर्नु छ। ज्ञानको चक्र चलाउनको लागि, शङ्ख ध्वनि गर्नको लागि हिँड्दा डुल्दा बेहदको बाबालाई याद गरिराखौँ र त्यसै सुखमा बाबाबाट मिलेको जुन ज्ञान छ, गुण छ, शक्ति छ, जुन अतीन्द्रिय सुखको अनुभूति बाबाले गराउनुहुन्छ, त्यसै सुखमा सधैँ रह्यौँ भने उच्च पद मिल्छ। तर यो गर्नलाई मेहनत छ, मेहनत हामीले गर्नुपर्छ। दोस्रो प्रश्न, योगद्वारा तिमीलाई कुन चाहिँ डबल फाइदा हुन्छ? योगद्वारा बाबाले हामीलाई राजयोग सिकाउनु भएको छ। यस राजयोगद्वारा तिमीलाई कुन चाहिँ डबल दुईटा फाइदा हुन्छ? उत्तरमा, एक त अहिले कुनै विकर्म हुँदैन, दोस्रो पहिले गरिएका विकर्म विनाश हुन्छन्। एक त अहिले कुनै विकर्म हुँदैन, किनकि विकर्मको बोझ चुक्ता गर्ने समय हो। अझै विकर्म बने भने चुक्ता गर्ने समय रहँदैन। दोस्रो कुरा, पहिला गरिएका विकर्महरू विनाश हुन्छन्। गीत छ, माता तू हे सबकी भाग्य विधाता। ओम शान्ति। सत्सङ्ग वा कलेज आदि जे हुन्छन् त्यहाँ कसले पढाउँछ त्यो देखिन्छ। नजर शरीरमा पर्छ। कलेजमा भन्छन् फलानो प्रोफेसरले पढाउनुहुन्छ, सत्सङ्गमा फलानो विद्वानले सुनाउनु भयो भन्छन्। मनुष्यमा नै नजर जान्छ। चाहे प्रोफेसरलाई हेरौँ, चाहे विद्वान पण्डितलाई हेरौँ, नजर त्यहीँ जान्छ। यहाँ तिम्रो नजर कुनै देहधारीमा जाँदैन, तिम्रो बुद्धिमा छ। निराकार परमपिता परमात्माले यस तनद्वारा सुनाउनुहुन्छ। बुद्धि जान्छ माता पिता र बाप दादातर्फ। बच्चाहरूले सुनाए भने भन्छन् ज्ञान सागर बाबाद्वारा सुनेको सुनाउँछन्। बच्चाहरूले सुनाए भने भन्छन् ज्ञान सागर बाबाले जे सुनाउनु भयो त्यो सुनाउँछन्। फरक पर्यो नि। सत्सङ्गमा जे सुने पनि सम्झन्छन् फलानुले यो वेद सुनाउँछ। मनुष्यको पदमा
जातिपातीमा दृष्टि जान्छ। यो हिन्दू हो, यो मुसलमान हो, दृष्टि त्यहाँ जान्छ। बाबाको नजरमा, भगवानको दुनियाँमा बाबा भन्नुहुन्छ दुईटा जाति छन्, नारी र पुरुष, यति मात्रै हो, अरू सबै मनुष्यले बनाएका हुन्। आज दुनियाँमा मनुष्यको पदमा र जातिमा यो हिन्दू, यो मुसलमान, यसैमा दृष्टि जान्छ। यहाँ तिम्रो दृष्टि जान्छ शिव बाबातर्फ। शिव बाबाले पढाउनुहुन्छ, अहिले बाबा भविष्य नयाँ दुनियाँको लागि वर्षा दिन आउनु भएको छ र अरू कसैले यसो भन्न सक्दैनन्, हे बच्चाहरू, तिमीलाई स्वर्गको लागि राजयोग सिकाइरहेको छु। अब यो गीत पनि सुन। गीत त विगतको हो, त्यस्तै जगत अम्बा थिइन्, वास्तवमा उहाँले सौभाग्य बनाउनु भयो। माता ओ माता तुहे सबकी भाग्य विधाता, यो गीत बाबा भन्नुहुन्छ। वास्तवमा मम्माले आफ्नो जीवनलाई पनि सौभाग्य बनाउनु भयो, अरूलाई पनि बनाउनु भयो। जसका मन्दिर पनि छन्, तर उहाँ को हुनुहुन्थ्यो, कसरी आउनुभयो, भाग्य कुन चाहिँ बनाउनु भयो, केही पनि जान्दैनन्। त्यसैले यस पढाइ र त्यस पढाइमा रात दिनको फरक छ। यहाँ तिमीले सम्झन्छौ, ज्ञानसागर परमपिता परमात्माले ब्रह्मा मुखद्वारा पढाउनुहुन्छ। बाबा आउनु भएको छ, भक्तको पासमा भगवानलाई आउनु नै छ, नत्र भक्तले भगवानलाई किन याद गर्छन्? सबै भगवान हुन्, यो त गलत हुन जान्छ। बाबा आज सर्वव्यापीको जुन भ्रान्ति छ त्यसलाई तोड्दै हुनुहुन्छ। बाबाले भन्नुहुन्छ, बाबालाई सबै ठाउँमा हुनुहुन्छ, भगवान सबै हुन् भन्नु यो गलत हुन जान्छ। ती सर्वव्यापीको ज्ञान भएकाले आफ्नो कुरालाई सिद्ध गर्नको लागि पनि आफ्नो 20 औँलाको बल लगाउँछन्। तिमीले सम्झाउने अलग हुन जान्छ। बेहदको बाबाबाट बच्चाहरूलाई नै वर्षा मिल्छ। सन्यासीहरूको छ नै वैराग्य मार्ग, निवृत्ति मार्ग। उनीहरूबाट कहिल्यै पनि सम्पत्तिको हक मिल्न सक्दैन। उनीहरूले सम्पत्ति नै चाहँदैनन्। तिमीले त सदा सुखको सम्पत्ति चाहन्छौ। हाम्रो सम्पत्ति भिन्नै छ। सुखको सम्पत्ति बाबाले दिनुहुन्छ। नर्कको धन दौलतमा दुःख छन त धनवान छन्, तर आचरण यस्तो फोहोरी हुन्छ जसमा पैसा उडाइरहन्छन्। फेरि बच्चाहरू भोकै मर्छन्। बुवाआमाले बाबा भन्नुहुन्छ, यदि फोहोरी आचरण छ भने पैसा उडाइरहन्छन्, फेरि बच्चाहरू भोकै मर्छन्, तब आफूलाई पनि दुखी, बच्चाहरूलाई पनि दुखी बनाउँछन्। उहाँ हुनुहुन्छ बेहदको बाबा। उहाँले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। त्यहाँ त भिन्न भिन्न अनेक बाबा छन् जसद्वारा अल्पकालको लागि वर्षा मिल्छ। छन त राजाहरू छन्, ती हदका भए त्यहाँ हदको अल्पकालको सुख छ। उहाँ बेहदको अविनाशी सुख दिन आउनुहुन्छ। सम्झाउनुहुन्छ, जो डबल सिरताज थिए, स्वर्गको मालिक थिए, उनै अहिले नर्कको मालिक बनेका छन्। नर्कमा दुःख छ, बाँकी यहाँ कुनै नदी आदि छैनन्। जस्तै रौरव नर्क, विषय वैतरणी नदी आदि छैनन्, जसका बारेमा गरुड पुराणमा चित्र देखाउँछन्। मनुष्यलाई चेतना जागोस् भन्नका लागि, गलत कर्मबाट डराओस्, भय होस् भन्नका लागि मात्रै हो। बाँकी कुनै यस्ता नदी छैनन् जहाँ भनिन्छ तेलको तातो तेलमा डुबाउँछ, पिपको नदी पहाडबाट खसाल्छ। यस्ता विषय वैतरणी नदी छैनन् जुन कुरा गरुड पुराणमा वर्णन गरिएको छ। यो सजाय खानुपर्ने हुन्छ। अब ती रोचक कुरा लेखिदिएका छन्। पहिला त जसले जुन अङ्गद्वारा खराब काम गर्थ्यो त्यो अङ्ग काटिन्थ्यो। पहिलाको समयमा, पहिलाको जमानामा जुन अङ्गद्वारा, यदि आँखाबाट, मुखबाट, कुनै अङ्गबाट गलत कर्म भए भने
त्यो अङ्ग काटेर सजायदिन्थ्यो, धेरै कडा सजाय मिल्थ्यो। अहिले त त्यति कडा सजाय मिल्दैन, फाँसीको सजाय कुनै कडा होइन। किनकि जति अङ्ग काट्दा पीडा हुन्छ त्यति पीडा फाँसीको सजायमा त हुँदैन। फाँसी दियो, आत्मा शरीरबाट निस्किहाल्छ, त्यो त धेरै सजिलो हुन्छ। मनुष्यले आत्मघात पनि निकै खुसीसँग गर्छन्। शिवमाथि अनि देवताहरूमाथि झट्ट बलि चढ्छन्। यो त्यतिखेरको काशी कलवट खाँदाको कुरा बाबा याद गर्दै हुनुहुन्छ। शिवमाथि देवताहरूमाथि झट्ट बलि चढ्छन्। तिमीलाई थाहा छ, आत्मा दुखी हुँदा शरीर छोडेर गएर अर्को लिन चाहन्छ। यहाँको सम्बन्ध, यहाँको परिवार, यहाँको व्यवहारबाट दिक्क भएर शरीर छोडेर अर्को लिन चाहन्छन्। ती आत्मघात गर्नेहरूले यस्तो सम्झँदैनन्, उनीहरूले त यहाँ नै एउटा शरीर छोडेर फेरि पनि यहाँ नै तुच्छ जन्म लिन्छन्। यदि जसले जीवघात गर्छ, शरीरलाई पीडा दिन्छ, उस आत्माले जन्म लिन्छ लिन त, तर धेरै समयपछि त्यो पनि तुच्छ जन्म लिन्छ, नीच जन्म लिन्छ। अभावै अभावको हैन परिवारमा, समाजमा जन्म हुन्छ। ज्ञान त छैन, केवल शरीरलाई समाप्त गरिदिन्छन्। दुःखका कारण फेरि पनि दुखी जन्म नै पाउँछन्। तिमीहरूले जान्दछौ, हामी त नयाँ दुनियाँको लायक बनिरहेका छौँ। जीवघात गर्नेहरूमा पनि विविधता हुन्छ। जसरी कोही स्त्रीले पतिका पछि आफ्नो शरीर होमिदिन्छन्, सती भएर जान्छन्। यहाँको परम्परा अनुसार सती भएर जान्छन्। यो कुरा अलग हो, सम्झन्छन् म पति लोकमा जानेछु, किनकि सुनेका हुन्छन् धेरै सतीहरू गए। शास्त्रमा पनि छ पतिलोकमा गइन्छ, तर ती पति त कामी ठहरिए, फेरि पनि यसै मृत्युलोकमा नै आउनुपर्छ। यहाँ त ज्ञान चितामा बसेर स्वर्गमा जान्छन्। अहिले त तिमी बच्चाहरूले जान्दछौ, यी जगत अम्बा जगत पिता जो स्थापना अर्थ निमित्त बनेका छन्, उनीहरू नै फेरि स्वर्गका पालनकर्ता बन्छन्। यी जगत अम्बा जगत पिता मम्मा बाबा जो यज्ञको स्थापनाको निमित्त बन्नुभयो, उहाँहरू नै सतयुगमा फेरि लक्ष्मी नारायण बनेर पालना गर्नुहुन्छ। मनुष्यले त जान्दैनन् विष्णुकुल केलाई भनिन्छ। विष्णु त सूक्ष्म वतनवासी हुन्, उनको कुल फेरि कसरी हुन सक्छ? अहिले तिमीलाई थाहा छ, विष्णुका 2 रूप लक्ष्मी नारायण बनेर पालना गर्छन्, राज्य गर्छन्। यो हो ज्ञान चिता। यो ज्ञानको चितामा बाबा चढाउँदै हुनुहुन्छ हामीलाई। तिमीले उहाँ पतिका पतिसँग योग लगाउँछौ। पतिको पनि पति, पति परमेश्वर परमात्मा शिव बाबासँग हामीले सम्बन्ध जोड्छौँ। उहाँ शिव बाबा हुनुहुन्छ। उहाँ नै पतिहरूको पति, पिताहरूको पिता हुनुहुन्छ। सबै कुरा उहाँ एक नै हुनुहुन्छ। त्यसमा सर्व सम्बन्ध आउँछ। जुन सम्बन्धको अभाव जीवनमा खड्किन्छ, त्यो सम्बन्धमा बाबालाई राख्छौँ भने बाबाले त्यो सम्बन्ध निर्वाह गर्नुहुन्छ। त्यसैले बाबा सर्व सम्बन्धको अनुभूति गराउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, यस समयमा जति पनि तिमीहरूका काका मामा आदि छन्, ती सबैले तिमीलाई दुःखको सल्लाह नै दिन्छन्। उल्टो मार्गको आसुरी मत नै दिन्छन्। बेहदको बाबा आएर बच्चाहरूलाई सुल्टो मत दिनुहुन्छ। सत्य कुरा बाबाले सुनाउनुहुन्छ। मानव लौकिक बुवाले भन्छन्, कलेजमा पढेर वकिल आदि बन। त्यो त कहाँ उल्टो मत हो र? शरीर निर्वाह अर्थ त त्यो ठिक छ, त्यो पुरुषार्थ त गर्नु नै छ। त्यसको साथसाथै फेरि भविष्य 21 जन्मको लागि शरीर निर्वाह अर्थ पनि पुरुषार्थ गर्नु छ। पढाइ हुन्छ नै शरीर निर्वाहको लागि। शास्त्रको पढाइ पनि हुन्छ। निवृत्ति मार्गवालाको शरीर निर्वाह अर्थ, उनीहरूले आफ्नो शरीर निर्वाह अर्थ नै पढ्छन्।
शरीरलाई निर्वाह गर्न चलाउनको लागि नै त्यो पढाइ पढ्छन्। सन्यासीहरूले पनि शरीर निर्वाह अर्थ कसैले 50, कसैले 100, कसैले 1000 पनि कमाउँछन्। एउटै काश्मीरको राजा मर्दा कति पैसा मिल्यो आर्य समाजी आदिलाई। राजाले हैन दिए, राजाको नाममा दिए, कति पैसा मिल्यो। त्यसैले यो गर्छन् नै पेटको लागि। सम्पत्ति बिना त सुख हुँदै हुँदैन, सम्पत्ति बिना त सुख हुँदै हुँदैन। धन छ भने मोटर आदिमा घुम्छन्। पहिले सन्यासीले पैसाको लागि सन्यास गर्दैनथे, उनीहरू त जङ्गल जान्थे। यस दुनियाँबाट हैरान भएर आफूलाई छुटाउँथे, तर छुट्न सक्दैनन्। शरीरबाट छुटे पनि मनबाट, मनको बन्धनबाट छुट्न सक्दैनन्। कसैको यादलाई बुद्धिबाट भुल्न सक्दैनन्, त्यो बन्धनले तानिरहन्छ। बाँकी पवित्र चाहिँ रहन्छन्। पवित्रताको बलद्वारा विश्वलाई थमाउँछन्। यिनीहरूले पनि विश्वलाई सुख दिन्छन्। यिनीहरू पवित्र नबन्ने हो भने विश्व अति नै पतित बन्छ। पवित्रता सिकाउनेहरू एक यी निवृत्ति मार्गवाला हुन् र अर्का हुनुहुन्छ बाबा। बाबा त पवित्रताको सागर नै हुनुभयो र उहाँहरू सन्यासीहरूको पवित्रताको बलले पनि सृष्टि थामियो। त्यो हो निवृत्ति मार्गवाला पवित्रता। यो हो प्रवृत्ति मार्गको पवित्रता। त्यो हो घरबार छोडेर सन्यास लिएर पवित्रता। यो हो प्रवृत्ति मार्गमा रहेर गलत कर्मबाट बचेर पवित्रता। भारत खण्डमा पवित्र प्रवृत्ति मार्ग थियो। हामी देवी देवताहरू पवित्र थियौँ, अहिले अपवित्र बनेका छौँ। पुरा आधा कल्प 5 विकारद्वारा हामी अपवित्र बन्छौँ। काम, क्रोध, लोभ, मोह, अहङ्कार 5 विकारको वशीभूत भएर आत्मा अपवित्र, अशुद्ध, कालो बन्छ। मायाले थोरै थोरै गरेर पुरै अपवित्र बनाउँछ, पतित बनाइदिएको छ। दुनियाँमा यो कुनै पनि मनुष्यले जान्दैनन् हामी पावनबाट पतित कसरी बन्छौँ। सम्झन्छन् पनि यो पतित दुनियाँ हो। सम्झ कुनै भवनको आयु 100 वर्ष छ भने भन्छन् 50 वर्ष नयाँ, 50 वर्ष पुरानो। बिस्तारै बिस्तारै पुरानो हुन्छ। यस सृष्टिको पनि त्यस्तै हो। एकदम नयाँ दुनियाँमा सुख हुन्छ, फेरि आधा कल्पपछि पुरानो हुन्छ। गायन पनि गरिन्छ। सतयुगमा अथाह सुख हुन्छ, फेरि पुरानो दुनियाँ भएपछि दुःख सुरु हुन्छ। रावणले दुःख दिन्छ। रावण अर्थात् 5 विकार, जसको नाम नै रावण हो। पतित रावणले गराएको हो, जसको पुतला जलाउँछन्। यो ठुलो दुश्मन हो। कसैले सरकारसँग रावणलाई नजलाइयोस् भनेर अनुरोध गर्यो, किनकि धेरैलाई दुःख दिन्छ, धेरैलाई दुःख हुन्छ। रावणलाई विद्वान थियो भन्छन्, मन्त्री आदि कसैले पनि बुझ्दैनन्, किनकि रावणलाई त राजा थियो, विद्वान थियो, शास्त्रवादी थियो, शिवभक्त थियो हैन भनेर भन्छन्। मन्त्री आदि कसैले पनि यो बुझ्दैनन्। अहिले तिमीहरूले जान्दछौ, रावणको राज्य द्वापरदेखि सुरु हुन्छ। भारत खण्डमा नै रावणलाई जलाउँछन्। बाबाले सम्झाउनुहुन्छ, द्वापरदेखि यो भक्ति अज्ञान मार्ग सुरु हुन्छ। ज्ञानद्वारा दिन, भक्तिद्वारा रात। अब हेर, जगदम्बाको गीत गाउँछन्, तर बुझ्दैनन् सौभाग्य विधाता कस्तो हुनुहुन्छ। माता ओ माता तू हे भाग्य विधाता भनेर गीत गाए, तर त्यो मातालाई भाग्य विधाता बनाउने भाग्य विधाता बाबा को हुनुहुन्छ यो चाहिँ बुझ्दैनन्। कति ठुलो मेला लाग्छ, तर जगदम्बा को हुन् यो पनि जान्दैनन्। बङ्गालमा कालीलाई पनि धेरै मान्छन्, तर जान्दैनन् काली र जगदम्बामा के फरक छ। जगदम्बालाई गोरी देखाउँछन्, कालीलाई काली देखाउँछन्, काली बनाइदिन्छन्। जगदम्बा नै लक्ष्मी बन्छिन्, त्यसैले गोरी छिन्। फेरि 84 जन्म लिँदा लिँदै काली हुन्छन्। सुरुवातको नयाँ जन्ममा सुन्दर,
गोरो अनि 84 जन्म लिएर कलियुगको अन्त्यमा आइपुग्दा कालो आत्मा जब कालो बन्छ तब शरीर पनि कालो बनाइन्छ। त्यसैले मनुष्य कति अल्मलिएका छन्। वास्तवमा काली अथवा अम्बा हुन् त एउटै, केही पनि जान्दैनन्। यसलाई अन्धश्रद्धा भनिन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ, जो अम्बा थिइन् उनले विश्वको भाग्य बनाएकी थिइन्। तिमीले पनि विश्वको सौभाग्य बनाइरहेका छौ। माताको नै मुख्य नाम छ। माताहरूले सन्यासीहरूको पनि उद्धार गर्नु छ। बाबा माताजीहरूको जिम्मेवारी याद दिलाउँदै हुनुहुन्छ। माताहरूले सन्यासीहरूको घरबार छोडेर सन्यास गरेका आत्माहरूको, जसले नारी नै नर्कको द्वार हो भने नारीसँग बसेर परमात्माको प्राप्ति हुँदैन भनेर जङ्गलमा गए, ती सन्यासीहरूको उद्धार पनि बाबा भन्नुहुन्छ। माताहरूले नै गर्नु छ। यो पनि निश्चित छ। यो भगवान वाच हो। स्वयं भगवानले भन्दै हुनुहुन्छ, यो निश्चित छ, सबै अन्तिममा आएर झुक्नेछन्। परमपिता परमात्माले डाइरेक्सन दिनुभएको छ। यिनीहरूलाई ज्ञान बाण हान। तिमी बच्चीहरू पनि सन्यासी आदिसँग मिल्यौ भने सम्झाउँछौ। हामीलाई ज्ञान सागर परमपिता परमात्माले पढाउनुहुन्छ। हजुर हदको सन्यासी हुनुहुन्छ। हामी बेहदका सन्यासी हौँ। हामीलाई बाबाले राजयोग सिकाउनुहुन्छ नै तब जब हजुरहरूको हठयोग पुरा हुनेवाला छ। हठयोग र राजयोग दुवै साथसाथै रहन सक्दैन। त्यसैले अब समय त्यति धेरै छैन, निकै थोरै समय छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, गृहस्थ व्यवहारमा रहँदा रहँदै कमल फूल समान बन। गृहस्थ भनेको किचडा हो, हिलो हो, मैलो हो। बाबा भन्नुहुन्छ त्यहाँ रहँदै आफ्नो वृत्तिद्वारा, स्मृतिद्वारा कमल पुष्प आसनधारी बन्नु छ। त्यसको प्रभाव नपरोस्। ब्राह्मणलाई नै कमल फूल समान रहनु छ। कुमारीहरू त हुन्नै पवित्र, कमल फूल समान। बाँकी जो विकारमा जान्छन् उनीहरूलाई पवित्र बन भन्नुहुन्छ। गृहस्थ व्यवहारमा रहँदा कमल फूल समान बन। हरेक सुदर्शन चक्रधारी बन। हरेक सुदर्शन चक्रधारी, हरेक सुदर्शन चक्रधारी आत्मा श्रीकृष्ण समान आत्मा। बाबा भन्नुहुन्छ हरेक बन, किनकि स्वयंले स्वयंलाई दर्शन गरेर विकार र अवगुणहरूलाई काटेर आफूलाई शुद्ध बनाउने समय अहिले छ। तब हामी सबै सुदर्शन चक्रधारी बन्छौँ। शङ्ख बजाऊ, ज्ञान कटारी चलायौ भने बेडा पार हुन्छ। डुबेको जीवन तैरिन्छ, पारी जान्छ। मेहनत छ, मेहनत बिना यति उच्च पद पाउन सकिँदैन। चल्दा फिर्दा त्यसै खुसीमा बस। बाबाको याद गर्दा, बाबाले दिएको जीवनको सुख सम्झिँदा, हिँड्दा डुल्दा पनि त्यसै खुसीमा मस्त रहने गर। बाबालाई याद गर। जसले धेरै सुख दिन्छ उसैको याद आउँछ नि। अब तिमीलाई याद गर्नु छ बेहदको बाबाको, किनकि बाबाले यति सुख दिनुभएको छ। हाम्रो दुःखका झरेका आँसु बाबाले पुस्नु भएको छ। हाम्रो जीवनमा अभाव भएको सम्बन्धको पूर्ति बाबाले गरिदिनु भएको छ। त्यसैले बेहदको बाबालाई याद गर्नु छ, उहाँकै परिचय दिनु छ, सम्झाउनु छ। भन, यस जन्ममा तपाईँले लौकिक विद्या पढेर वकिल आदि बन्नुहुन्छ। अच्छा बुझ, पढ्दा पढ्दै अथवा परीक्षा पास गर्दै तपाईँको आयु पुरा हुन्छ, शरीर छुट्नेछ। त्यसैले पढाइ यहाँ नै समाप्त हुन्छ। कोही परीक्षा पास गरेर लन्डन गयो, त्यहाँ मर्यो भने पढाइ नै खतम हुन्छ। त्यो हो नै विनाशी पढाइ। यो हो अविनाशी पढाइ। यो पढाइ पढेर शरीर छोडेर गए पनि यो पढाइको संस्कार आत्मामा सदाको लागि रहन्छ, जुन कमाई बनेर भविष्यमा हामीलाई त्यो प्रालब्धको रूपमा फेरि प्राप्त हुन्छ। यसको कहिल्यै विनाश हुँदैन। तिमीलाई थाहा छ, नयाँ दुनियाँमा आएर हामीले राज्य गर्नु छ। त्यो हो अल्पकालको सुख। त्यो पनि यदि भाग्यमा छ भने।
दुनियाँको सुख पनि, अल्पकालको क्षणिक सुख पनि, पढाइ र परिवारको प्राप्तिको जुन सुख छ त्यो पनि भाग्यमा छ भने मात्रै मिल्छ। थाहा छैन कति समय चल्यो। यहाँ त निश्चित छ, यहाँ त बाबाले 21 जन्मको लागि निश्चित गरेर दिनुभएको छ। परीक्षा पुरा भयो र तिमीले गएर 21 जन्मको राज्य भाग्य लिन्छौ। हदको बाबा टिचर गुरुबाट हदको नै वर्षा मिल्छ सम्झन्छन्। गुरुद्वारा शान्ति मिल्यो। अरे यहाँ कहाँ शान्ति हुन सक्छ? आत्माले कर्मेन्द्रियद्वारा काम गर्दा गर्दै थाक्छ अनि आत्मा शरीरबाट अलग हुन्छ। बाबा भन्नुहुन्छ शान्ति त तिम्रो स्वधर्म हो। म आत्माको स्वधर्म नै शान्ति हो। यी कर्मेन्द्रियहरू हुन्। काम गर्न चाहँदैनौ भने चुप लागेर बस। म अशरीरी हुँ। बाबासँग योग लगाए भने विकर्म विनाश हुन्छ। म आत्मा अशरीरी हुँ, यो शरीरबाट अलग हुन्छु, यो सम्झेर बस्यौँ भने म आत्माको विकर्म विनाश हुन्छ। कोही सन्यासीबाट तिमीलाई शान्ति मिले पनि त्यसबाट विकर्म विनाश हुन सक्दैन। यहाँ बाबालाई याद गर्नाले विकर्मा जित भन्छौ। ठिक छ, उनीहरू शान्तिमा बसेका छन्। विकर्म पनि विनाश हुन्छ। डबल फाइदा हुन्छ। पुरानो विकर्म पनि विनाश हुन्छ। यस योग बलद्वारा सिवाय कसैको पनि पुरानो विकर्म कुनै पनि हालतमा विनाश हुन सक्दैन। यस योग बलद्वारा बाबा र आत्मा र बाबा बीचको जुन सम्बन्धबाट बाबा भन्नुहुन्छ सिवाय अरू कुनै तरिकाले विकर्म विनाश कुनै हालतमा हुन सक्दैन। भारतवर्षको प्राचीन योग नै गायन गरिएको छ। यसबाट नै जन्म जन्मान्तरका विकर्म विनाश हुन्छन्। अरू कुनै उपाय नै छैन। अब यो जनसङ्ख्या वृद्धि बन्द हुनुपर्छ। सरकारले पनि चाहन्छ धेरै वृद्धि नहोस्। हामीले त वृद्धि यति कम गर्छौँ जसकारण धेरै कम रहन्छन्, बाँकी सबै जान्छन्। मनुष्यले सम्झन्छन् पनि विनाश हुन्छ, तर लडाइँलाई बन्द भएको देखेर फेरि सम्झन्छन्। थाहा छैन लडाइँ होला कि नहोला। मनुष्यले सम्झन्छन् पनि विनाश हुन्छ, तर लडाइँलाई बन्द भएको देखेर फेरि सम्झन्छन्। थाहा छैन लडाइँ होला कि नहोला, सेलाउँछन्। बाबा सम्झाउनुहुन्छ बच्चाहरू समय बाँकी थोरै छ, त्यसैले लापरवाही नगर। बाबाले अन्तिममा हामीलाई चेतावनी दिएर सावधान गराएर छोड्नुभयो। बाबा सम्झाइरहनु भएको छ बारम्बार, समय अब धेरै छैन, त्यसैले आले टाले होइन लापरवाही गरौँला भइहाल्छ। को भनेको छ र यो लापरवाही चाहिँ नगर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, शरीरबाट अलग भएर अशरीरी बनेर सच्चा शान्तिको अनुभव गर्नु छ। बाबाको यादद्वारा स्वयंलाई विकर्मा जित बनाउनु छ। शरीरबाट यो देहबाट अलग भएर अशरीरी बनेर सच्चा शान्तिको अनुभव गर्नु छ। बाबाको यादद्वारा नै स्वयंलाई विकर्मा जित बनाउनु छ। 2 नम्बरमा अविनाशी प्रारब्ध बनाउनको लागि अविनाशी पढाइमा पुरा ध्यान दिनु छ। सबै उल्टो मतलाई छोडेर एक बाबाको सुल्टो मतमा चल्नु छ। अविनाशी प्रारब्ध, अविनाशी कमाई जम्मा गर्नको लागि अविनाशी पढाइमा पुरा ध्यान दिनु छ। सबै उल्टो मतलाई, मनुष्य मत, मनमत, परमत, गुरुमत, यी विद्वानका मत, यी धेरै मतहरू छन्। सबैका उल्टा मतहरूलाई छोडेर बाबाको सुल्टो मतमा चल्नु छ। उच्च अवस्थामा रहेर प्रकृतिको हलचलको प्रभावबाट पर रहने
प्रकृति जित भव। वरदान बाबाले दिनुभयो, उच्च अवस्थामा रहेर प्रकृतिको हलचलको प्रभावबाट पर रहने प्रकृति जित भव। मायाजित त बनिरहेका छौ, तर अब प्रकृति जित पनि बन, किनकि अब प्रकृतिको हलचल धेरै नै हुनु छ। बाबा भन्दै हुनुहुन्छ, मायाजित त बनिरहेका छौँ हैन। विकर्महरू के हुन्, अवगुणहरू कमजोरीहरू के हुन्, त्यसलाई थाहा पाएर केलाएर मेटाउने पुरुषार्थ गरिरहेका छौँ। तर अब प्रकृति जित पनि बनौँ, प्रकृतिका प्रभावबाट प्रभावित नहौँ, किनकि अब प्रकृतिको हलचल दिनानुदिन अझै बढ्नु नै छ। कहिले समुद्रको जलले आफ्नो प्रभाव देखाउनेछ भने कहिले धरतीले आफ्नो प्रभाव देखाउनेछ। यदि प्रकृति जित भयो भने त प्रकृतिको कुनै पनि हलचलले हल्लाउन सक्दैन। न समुद्रको जलको उछालले, न ज्वालामुखीको विस्फोटले, न धरतीमा आएको जुन भूकम्पले। बाबा भन्नुहुन्छ, प्रकृतिको प्रभावबाट मुक्त हुनको लागि प्रकृति जित भयो भने यी हलचलले हल्लाउन सक्दैन। सदा साक्षी भएर सबै खेल देख्नेछौ। जसरी फरिस्ताहरू सदा उच्च पहाडमा देखाइन्छ, त्यसै गरी तिमी फरिस्ता सदा उच्च अवस्थामा रह्यौ भने जति उच्च हुन्छौ त्यति हलचलबाट स्वतः पर हुनेछौ। स्लोगन, आफ्नो श्रेष्ठ प्रकम्पनबाट सर्व आत्माहरूलाई सहयोगको अनुभूति गराउनु पनि तपस्या हो। आफ्नो श्रेष्ठ प्रकम्पनबाट, आफ्नो श्रेष्ठ सङ्कल्प, श्रेष्ठ कर्म र श्रेष्ठ व्यवहारको प्रकम्पनबाट सर्व आत्माहरूलाई सहयोगको अनुभूति गराउनु पनि तपस्या हो। अच्छा, ओम शान्ति।